नेपाल उद्योग वाणिज्य महासंघले जुन अहिले यो कोभिडको जुन यो नयाँ संक्रमण चाहिँ आएको चाहिँ छ र यसको कारणबाट जुन एउटा चाहिँ महामारीको एउटा रूप लिइराखेको छ, यसलाई चाहिँ उद्योग वाणिज्य महासंघको चाहिँ तर्फबाट चाहिँ भन्नाले जस्तो यसका चाहिँ भन्नाले जुन एउटा इमिडिएट चाहिँ गर्नुपर्ने चाहिँ कामहरू मध्ये केही चिजहरू जस्तो यहाँलाई चाहिँ भनौँ जस्तो एम्बुलेन्सको चाहिँ कुराहरू भनौँ भन्नाले चाहिँ जस्तो मेडिसिन इक्विपमेन्टको चाहिँ कुराहरू भनौँ अक्सिजनको कुराहरू भनौँ हस्पिटलमा चाहिँ बेड चाहिँ लिने चाहिँ कुराहरू भनौँ अब जस्तो चाहिँ बाहिर चाहिँ मान्छे बिरामी चाहिँ पर्यो उसलाई चाहिँ तुरुन्तै चाहिँ एयरलिफ्ट चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू वास्तवमा यो सबै चिजहरूलाई चाहिँ यो 5-6 वटा चाहिँ जुन एउटा चाहिँ जुन विषयवस्तुमा चाहिँ केन्द्रित रहेर उद्योग वाणिज्य महासंघका चाहिँ यसमा चाहिँ उपाध्यक्षदेखि लिएर केन्द्रीय सदस्यज्यूहरू र समितिका सदस्यज्यूहरू सहितको चाहिँ एउटा चाहिँ भन्नाले यो हेल्प डेस्क चाहिँ जुन हामीले नेपाल उद्योग वाणिज्य महासंघले एउटा चाहिँ भन्नाले मेरो संयोजकत्वमा एउटा चाहिँ गठन गरेको चाहिँ छ र त्यो अनुसार चाहिँ अहिले अब हामी अब हिजो अस्तिदेखि चाहिँ अब यो कमिटीले काम पनि सुरु गरिराखेको चाहिँ छ। वास्तवमा यसले अब अहिले जुन एउटा जुन अहिले सरसर्ती चाहिँ हेर्दाखेरि जस्तो हस्पिटलमा चाहिँ भन्नाले रुम नपाउने भन्नाले चाहिँ रुम चाहिँ पायो भने पनि जस्तो अक्सिजन चाहिँ नपाउने अथवा भन्नाले जस्तो यो भेन्टिलेटर चाहिँ चाहिने अथवा आइसियुमा राख्नुपर्ने चाहिँ बिरामी भएको चाहिँ लेभलको चाहिँ बिरामी सपोज चाहिँ छ भने त्यसलाई चाहिँ जस्तो कुन हस्पिटलमा भन्नाले आइसियु चाहिँ एभाइलेबल छ अथवा चाहिँ भन्नाले कुन हस्पिटलमा चाहिँ जस्तो भेन्टिलेटर एभाइलेबल छ त्यो सबै एउटा चाहिँ डाटाबेस बनाएर नेपाल उद्योग वाणिज्य महासङ्घले भन्नाले यो प्रम्प्ट चाहिँ उसको लागि चाहिँ भन्नाले यो कमिटी गठन गरेको चाहिँ हो र यो कमिटीको चाहिँ एउटा चाहिँ समन्वय गर्ने चाहिँ जिम्मा चाहिँ मलाई दिएको हुनाले मैले चाहिँ भन्नाले त्यो अनुसार चाहिँ अब भन्नाले समन्वय चाहिँ गराएको छु र यसमा खास गरेर यो कमिटीको जसले हेड गर्नुभएको छ वास्तवमा उहाँ साथीहरूले धेरै मेहनत गरेर उहाँहरूले काम सुरु गरिसक्नु भएको छ र यो किसिमले एउटा चाहिँ रिजल्ट पनि आउन सुरु गरिसकेको छ। मान्छेहरू धेरै सर्वसाधारणले चाहिँ यसबाट चाहिँ भन्नाले एउटा भन्नाले यसको चाहिँ सर्भिस लिन सुरु गरिसकेको पनि अवस्था छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। यसमा चाहिँ कस्तो छ भने हामीले नेपाल उद्योग वाणिज्य महासंघको सचिवालयको 2 जना चाहिँ अफिसरहरूको चाहिँ भन्नाले एउटा चाहिँ भन्नाले टेलिफोन सहितको भन्नाले उहाँहरूको सम्पर्क नम्बर चाहिँ दिएको छौँ र त्यो सम्पर्क नम्बर चाहिँ मा चाहिँ सपोज अब केही इस्युहरू चाहिँ आयो भन्नाले उहाँहरूलाई चाहिँ जस्तो एम्बुलेन्स चाहियो अथवा उहाँहरूलाई चाहिँ आइसोलेसनमा चाहिँ बस्नु पर्यो अथवा उहाँहरूलाई चाहिँ हस्पिटलमा चाहिँ रुम चाहियो त्यो चिजहरू वास्तवमा त्यो नम्बरमा भन्नाले सम्बन्धित व्यक्तिले चाहिँ भन्नाले चाहिँ कम्युनिकेसन चाहिँ गर्नुहुन्छ र त्यो कम्युनिकेसन भएको जुन कम्युनिकेसन छ त्यो चाहिँ हाम्रो जुन कमिटीको चाहिँ ग्रुपमा भन्नाले चाहिँ सर्कुलेसन चाहिँ हुन्छ र त्यो भन्नाले उहाँको रिक्वायरमेन्ट चाहिँ जुन सर्भिस चाहे भनौँले यहाँलाई भनौँ आइसोलेसनमा बस्ने कुरा भनौँ चाहे एम्बुलेन्सको कुरा भनौँ चाहे हस्पिटलको चाहिँ रुमको कुरा बेडको कुरा भनौँ त्यो चिज चाहिँ सम्बन्धित भन्नाले कोअर्डिनेटरलाई चाहिँ कम्युनिकेट चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घको सचिवालयको चाहिँ त्यो 2 जना अफिसरहरू उहाँले चाहिँ गर्नुहुन्छ र त्यसको आधारमा चाहिँ हामीले एउटा चाहिँ डाटाबेस पनि बनाएको चाहिँ छौँ जस्तो कुन हस्पिटलमा कति बेडहरू चाहिँ छ कति भन्नाले जस्तो चाहिँ अब त्यहाँ आइसियु बेडहरू चाहिँ कति छ कति खाली छ कि छैन अथवा भन्दा त्यसको कोअर्डिनेसन चाहिँ गरेर अनि सम्बन्धित ठाउँमा चाहिँ अनि हामीहरूले त्यहाँ चाहिँ रिफर चाहिँ गर्छौँ र हाम्रो कोअर्डिनेटर चाहिँ साथीहरूले चाहिँ भन्नाले त्यो सम्बन्धित हस्पिटलमा चाहिँ पुर्याउने अथवा सम्बन्धित चाहिँ भन्नाले आइसोलेसन वार्ड उसमा चाहिँ लग्ने लगायत जति पनि यो 5-6 वटा जुन एउटा मेजर कामहरू छ त्यो चाहिँ सम्बन्धित कोअर्डिनेटरले फेरि भन्नाले त्यो सम्बन्धित व्यक्तिलाई चाहिँ सर्भिस पुर्याउनलाई चाहिँ सहयोग गर्ने गरेको चाहिँ छ। खोज चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी होइन सबिन यसमा चाहिँ के छ भने अब अहिले यहाँले पनि भन्नाले कतिपय भन्नाले अब मिडियाबाट यहाँले सुनिरहनु भएको चाहिँ छ कतिपय साधन सम्पन्न चाहिँ हस्पिटलमा पनि अब भन्नाले चाहिँ जस्तो चाहिँ अक्सिजन चाहिँ नभएर अथवा चाहिँ भन्नाले चाहिँ आइसियु नभएर अथवा चाहिँ भन्नाले भेन्टिलेटर नभएर कतिपय साधन सम्पन्न हस्पिटलले पनि भन्नाले उहाँहरूको सिट बमोजिमको चाहिँ सर्भिस पुर्याउन नसकेको अवस्था एकातिर चाहिँ छ र
सँगसँगै चाहिँ के छ भने कतिपय चाहिँ जस्तो यहाँले भने जस्तै हामीले चाहिँ अहिले चाहिँ जस्तो चाहिँ हामीले काठमाडौँ भक्तपुर पाटन गरेर करिब 200 जति बेडको चाहिँ आइसोलेसनको चाहिँ हामीले चाहिँ सुरु गरिसकेको चाहिँ छौँ। र अब काठमाडौँ बाहिरको चाहिँ कुरा गर्दाखेरि यहाँलाई चाहिँ भन्नुपर्दा काठमाडौँ बाहिर अब एक किसिमले चाहिँ हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट पनि वास्तवमा यो अब कतिपय ठाउँमा चाहिँ सिलिन्डरको चाहिँ कुराहरू, अक्सिजनको कुराहरू, हस्पिटलको बेडको कुराहरू वास्तवमा उहाँहरू जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि वास्तवमा चाहिँ समन्वय चाहिँ भएको चाहिँ छ। र सँगसँगै त्यहाँ कतिपय चाहिँ केन्द्रसँग समन्वय गर्नुपर्ने अथवा जिल्ला उद्योग वाणिज्य भनौँ न त्यहाँको चाहिँ साथीहरूले जस्तो केन्द्रमा समन्वय गरेर त्यहाँको बिरामीलाई चाहिँ काठमाडौँ ल्याउनु पर्ने, हस्पिटल भन्ना चाहिँ भर्नाको चाहिँ गर्नुपर्ने, त्यसको लागि जस्तो चाहिँ भनौँ न एयरलिफ्टिङ गर्नुपर्ने चाहिँ कुराहरू पनि वास्तवमा यो हाम्रै कमिटीको चाहिँ भन्नाले चाहिँ सदस्य जुन एउटा कोअर्डिनेटर चाहिँ साथी हुनुहुन्छ उहाँहरूले त्यो पनि गर्नुभएको चाहिँ छ। अहिले चाहिँ हामीले खास गरेर भन्नाले अब यो काठमाडौँ भक्तपुर र पाटनको चाहिँ तिनवटा जिल्लामा चाहिँ आइसोलेसनको चाहिँ सुरु गरेको छौँ र यो सर्भिसको चाहिँ हिसाबले हामी काठमाडौँ बाहिरको पनि भन्नाले यो अन्तर्गतको चाहिँ सर्भिसको लागि काठमाडौँ बाहिर पनि हामीहरूले चाहिँ यो नम्बरमा सम्पर्क गरेर यो सेवाहरू चाहिँ लिन सक्ने चाहिँ अवस्था छ। जस्तो यहाँलाई भनौँ वास्तवमा चाहिँ निजी क्षेत्र सधैँ यस्ता किसिमका चाहिँ विपत्तिहरू चाहे बाढी पहिरोको कुरा भनौँ चाहे भूकम्प पीडितको चाहिँ कुरा भनौँ चाहे अहिले यो कोभिडको चाहिँ उसमा वास्तवमा चाहिँ निजी क्षेत्र चाहिँ एउटा चाहिँ अगाडि सरेर नै भन्नाले चाहिँ सपोर्ट गर्ने र एउटा चाहिँ आम पब्लिकलाई चाहिँ भन्नाले सहयोग गर्ने हिसाबले काम गरिराखेको चाहिँ छ। जस्तो यहाँले चाहिँ हेर्नुभयो भने जस्तो अहिले भन्नाले हाम्रो चाहिँ अब कतिपय कर्पोरेट चाहिँ ग्रुपको चाहिँ साथीहरूले पनि वास्तवमा चाहिँ यो भन्नाले चाहे नेपाल सरकार भनौँ, नेपाल सरकारका चाहिँ हस्पिटल भनौँ भन्नाले त्यसलाई चाहिँ सपोर्ट गरेको न्युजहरू पनि यहाँले चाहिँ देखि नै रहनु भएको छ। वास्तवमा हामीहरूले पनि चाहिँ गरेको चाहिँ छौँ। र सँगसँगै अर्को एउटा चाहिँ जस्तो यहाँलाई चाहिँ भन्नुपर्दा जस्तो अब अहिले जुन यो उद्योग वाणिज्य महासङ्घले पनि वास्तवमा जुन यो यो सबै भने यो आइसोलेसन सेन्टरहरू जुन बनाउँदैछ अथवा जुन यो सर्भिस छ यो वास्तवमा चाहिँ हामीहरू निजी क्षेत्रको चाहिँ तर्फबाट एउटा कन्ट्रिब्युसनको चाहिँ तर्फबाट पनि चाहिँ भएको चाहिँ कुरा पनि म यहाँलाई चाहिँ जानकारी चाहिँ गराउन चाहन्छु। सँगसँगै के छ भने जस्तो अहिले चाहिँ निजी क्षेत्रका चाहिँ जुन एउटा चाहिँ कर्पोरेट हाउसहरूले पनि जस्तो कसरी जस्तो चाहिँ हामी चाहिँ सहयोग गर्न सकिन्छ, कसरी चाहिँ जस्तो एउटा भनौँ न एउटा चाहिँ भन्नाले इक्विपमेन्टहरू भनौँ अथवा कसरी चाहे हस्पिटललाई चाहिँ इक्विपमेन्ट दिने कुराहरू भनौँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ हिसाबमा वास्तवमा यो निजी क्षेत्रको चाहिँ कर्पोरेट हाउसहरू पनि लागिराखेको चाहिँ छ। अहिले जस्तो यहाँलाई चाहिँ भनौँ अब यो धेरै नै महामारी चाहिँ भएको चाहिँ हिसाबले मान्छेहरू बाहिर निक्लेरै भन्नाले चाहिँ जस्तो मान्छे देखिएर चाहिँ एउटा चाहिँ सहयोग गर्न चाहिँ सकेको चाहिँ अवस्था चाहिँ छैन। तर आफ्नो आफ्नो ठाउँबाट वास्तवमा चाहिँ एउटा संस्थागत रूपमा भन्नाले अब व्यक्तिगत रूपमा पनि भन्नाले यो ऊहरू चाहिँ आउन सुरु गरिसकेको छ। यहाँले पनि भनि नै हाल्नुभयो र आउने दिनमा चाहिँ अझ यस्तो किसिमको चाहिँ जुन एउटा भनौँ न यसलाई चाहिँ सहयोग गर्ने चाहिँ हिसाबले अझै चाहिँ भन्नाले चाहे इक्विपमेन्टको कुरा गरौँ चाहे भन्नाले अब भनौँ न अरू विभिन्न हिसाबको चाहिँ भन्नाले चाहिँ सहयोगहरू निजी क्षेत्रको तर्फबाट चाहिँ भन्नाले चाहिँ आउन सुरु गरिसकेको अवस्था छ। आउने दिनमा अझ यो चाहिँ बढ्दै जानेछ भन्ने कुरा म यहाँलाई चाहिँ जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु।